नमस्ते, म शङ्करदेव अधिकारी, गणेश नगरपालिका वार्ड नम्बर 11 को वडाध्यक्ष। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यो कोरोना भाइरसले गर्दा एउटा सामान्य जनजीवनमा ठुलो प्रभाव, समस्या र ठुलो प्रभाव पर्न गएको छ। यो कोरोनाको नियन्त्रणको लागि हामीले लकडाउन गरी, देशले लकडाउन गरिरहेको अवस्थामा दीर्घरोगी जसले नियमित दबाई खानुहुन्छ, जसको दबाई यहाँ गलिङ क्षेत्रमा नपाएर पाल्पा, बुटवल, पोखराबाट खाइरहनु भएका दीर्घरोगी महानुभावहरू, साथै उहाँहरूको परिवारको समस्यालाई हामीले ध्यान गर्दै वडा परिवारले हामीले यो लकडाउनको अवस्थामा कसरी सहजतापूर्वक जनताहरूलाई, दीर्घ रोगीहरूलाई नियमित दबाई कसरी आपूर्ति गर्ने भन्ने विषयमा हामी वडामा छलफल गऱ्यौँ र वडा परिवारबाट हामीले एउटा निर्णय निकाल्यौँ कि म वडा अध्यक्ष स्वयं शङ्करदेव अधिकारीले वार्डभित्र रहेका दीर्घ रोगी दाजुभाइ, आमा बुवा, दिदीबहिनी सबैको लागि, बालबच्चा सबैको लागि म आफै उहाँहरूसँग दबाईको लिस्ट या खाइरहेको दबाईको खोल माग्छु। लाग्ने पैसा प्रिन्टिङ मूल्यमा आएको हुन्छ, जति मूल्यको त्यति मूल्यमा हामी उहाँहरूलाई सेवा दिइरहेका छौँ। यस दौरान कसैलाई पनि समस्या परिरहेको छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोस्। मैले गरिरहेको सेवा त अस्ति म चाहिँ यहाँबाट तौली हवा पुगेँ, एकजना हाम्रो नर्मदेश्वर मिश्रको छोरा शङ्कर मिश्र, जो 5 वर्षको बच्चाले नियमित दबाई खाइरहनु भएको थियो र उहाँलाई दबाईको आपूर्ति गर्नको लागि, दबाई ल्याएर दिनको लागि चाहिँ म आफै स्वयं गएर तौली हवाबाट म दबाई लिएर आएँ र उहाँलाई लोकासामिड 100 mg दबाई मैले उहाँलाई ल्याएँ र गोड्राम 10 ट्याब्लेट पनि मैले उहाँलाई नियमित खाने गरेकोलाई मैले आपूर्ति गरेको छु र अरू दीर्घ रोगीहरूको पनि म बुटवलबाट दबाई ल्याएर घर घर गएर सेवा दिइरहेको छु। कृपया यो बिचमा कसैलाई त्यस्तो समस्या परेको छ भने मेरो मोबाइल नम्बर 98560 51 290 र मेरो अफिसको नम्बर, ल्यान्डलाइन नम्बर 063-460-516 सम्पर्क गर्नु हुन अनुरोध गर्दछु। र यो बिचमा कुनै पनि बिमारीमा रहनुभएको छ, कोही सिरियस जानुपर्ने भयो, कतै जानुपर्ने भयो भने कृपया सम्पर्क गर्नुहोस् र दीर्घ रोगीहरूको दबाई यदि कसैलाई आवश्यकता परेको छ, हिँड्न सक्ने अवस्था छैन, हामी तपाईँहरूलाई निसन्देह हामी तपाईँहरूलाई चाहिँ सामाजिक समाजसेवा गर्न भएर हिँडिरहेको, विकास मात्रै नभएर पहिले जनता जोगाउनु हाम्रो प्रमुख लक्ष्य हो र त्यसमा यो कोरोना भाइरसको सङ्क्रमण बच्नको लागि विभिन्न मिडिया नीतिका कुराहरूलाई अपनाइदिनु होला, सामाजिक दूरीलाई कायम गर्नुहोला र सचेतना युवा क्लब, आमा समूह सबैले यसलाई सचेतनामूलक कार्यक्रममा आफ्नो समाजमा टोलमा यसको प्रचार प्रसार गरी हामी अहिलेसम्म हाम्रो गणेश नगरपालिकामा यो कोरोना देखिएको छैन, देखिन पनि नपरोस्, सबै सुखी र सबै स्वास्थ्य भएर रहन सकियोस्। सबैले यो नियमलाई पालन गर्दै कोरोनासँग लड्ने तरिकाहरूमा सामाजिक सञ्जालहरूबाट आएका कुरादेखि लिएर सबैले योमा महत्त्वपूर्ण योगदान दिनुहुन्छ भन्ने कुराको विनम्र अनुरोध गर्दछु। हस्त धन्यवाद। लक्ष्मी टिभीलाई पनि म पुनः धन्यवाद दिन चाहन्छु, मेरो छायाङ्कन गरेको भाइ अनि गीता भट्टराई, यो सबैलाई मेरो तर्फबाट लक्ष्मी टिभीको परिवारलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।